नेपाल आइडल को फाइनल नजिकै गर्दा को बन्छ नेपाल आइडल भन्ने कौतूहलता त छदै नै छ। तर अहिले विभिन्न विवादहरू आइरहेका छन्। पछिल्लो क्रममा गेस्ट जजको रूपमा गायक रामकृष्ण ढकाल नेपाल आइडलमा पुगेर दुईजना प्रतियोगीलाई मात्रै राम्रो भनेर एक निशान भट्टराई भोट गर्छु भनेपछि त यसको विरोध झनै चुलिएको छ। रामकृष्ण ढकालले जातीय रूपमा निशानलाई सपोर्टमा बोलेको भन्दै अन्य प्रतियोगीका शुभचिन्तक तथा आफन्त आक्रोशित बनेका छन्। यसैबीच नेपाल आइडलका प्रतियोगी बुद्ध लामाका आफन्त तथा संगीत गुरुहरूले बुद्ध लामालाई जिताउने अभियान स्वरूप पोखरामा पत्रकार सम्मेलनको आयोजना गरे। पत्रकार सम्मेलनमा बुद्धका गुरुहरूले नेपाल आइडलले बुद्धलाई हराउने खेल खेलेको आरोप लगाएका छन्। पछिल्लो एपिसोडमा बुद्धलाई म्याच नहुने स्किलका गीत दिएर उनलाई जाने जाने प्रस्तुति बिगार्ने बनाएको आरोप लगाएका छन्। बुद्धका पहिलो संगीत गुरु नवराज बरालले बुद्धलाई जबरजस्ती गाउन लगाइएको आरोप लगाए। उसँग डुएटसँग अस्ति जुन गायो माया गर्ने भने उसको त्यो पार्टनर सँगसँग गाउँदाखेरि त्यो पार्टनरसँग गाउँदाखेरि उसको चाहिँ त्यो लेभल आफूले तल झारे गाउनु परेको थियो यस्तो। त्यसै गरी उनका अर्का गुरु तीर्थराज पोखरेलले त अहिले बुद्धलाई हराउन सामाजिक सञ्जालदेखि सबैतिर बुद्धको विरुद्ध नकारात्मक प्रचार गरिएको र आफू त्यसका विरुद्ध जितिरहेको बताए। अब कतिपयले एउटा यो नारा लगाइरहेछन् कि हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ भोट भन्ने जस्तो कुरा, वास्तवमा बुद्ध राम्रो होइन भन्ने कुरा कसरी कसले के भन्न सक्छ र यसमा होइन? बुद्ध हाम्रो मात्रै नभएर राम्रो पनि हो, त्यसैले जसरी पनि बुद्धलाई नेपाल आइडल बनाउने उनीहरूले बताए। बुद्धलाई नेपाल आइडल जिताउन पोखरामा अभियान चलाइएको छ। बुद्ध लामा एकदमै सक्षम छ, ऊ जे पनि ऊ गर्न तयार छ, तर ऊ अहिले एक्लै रहेको छ यो मैले महसुस गरेको छु। उसँग कुराकानी हुँदाखेरि धेरै ऊ चाहिँ आत्तिरहेको छ, उसको प्रस्तुतिमा अलिकति कमजोरी आउनुको कारण पनि त्यही नै हो कि उसलाई साथ दिने सपोर्ट गर्ने जुन एउटा नजिकबाट चाहिँ भइरहेको छैन। हामीलाई यसमा पनि भोटिङ कार्यक्रम यति कम्पिटिसन होला जस्तो लागिरहेको थिएन र कम्पिटिसन भइसकेर एउटा अहिले हामीलाई के आयो भने पोखराको इज्जतको कहिलेकाहीँ दिएको सङ्घ सेलेक्सन हुन्छ नि, सङ्घ सेलेक्सनमा पनि कस्तो हुन्छ त्यो उसँग डुएटसँग अस्ति जुन गायो माया गर्नेको भने उसको त्यो पार्टनर सँगसँग गाउँदाखेरि उसको चाहिँ त्यो लेभल आफूले तल झारे गाउनु परेको थियो यस्तो। त्यो अवस्थामा उसको त्यो दिएको थिएन कि मतलब मलाई स्केल लो भयो भनेको कुराहरू त्यो काटिएको थियो। ती सङ कस्तो खालको दिएको हुन्छ, सुट हुने खालको एउटा कलाकारलाई सुट हुने र नहुने खालको सङ पनि हुन्छ। पछिल्लो चरणमा चाहिँ केही गतिविधि यस्ता भए जो चाहिँ जसलाई अपेक्षा धेरै गरिएका व्यक्तिहरू आउट हुनुको कारणले गर्दाखेरि बुद्धको प्रतिभा चाहिँ अलिकति कमजोर देखिएको मात्रै हो त्यहाँ। वास्तवमा भन्नुपर्दाखेरि बुद्ध कमजोर होइन। अब कतिपयले एउटा यो नारा लगाइरहेछन् कि हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ भोट भन्ने जस्तो कुरा, वास्तवमा बुद्ध राम्रो होइन भन्ने कुरा कसरी कसले के भन्न सक्छ र यसमा होइन? कम्पेयर गर्दाखेरि कसैको भोइस अलिकति मिठो मखमली आवाज होला, मानव कि जस्तै नारायण गोपालको आवाज र अरुण थापाको आवाजमा फरक होला होइन। तर अरुण थापाको आवाज अलिकति छुट्टै छ भन्दैमा अरुण थापा छुट्टै खालको गायक हो या उनी राम्रो होइन भन्न त मिल्दैन, कसैले नि भन्न सक्दैन। बुद्ध लामाको एउटा प्रकृति नेचर कस्तो छ आवाज भने अरुण थापाको जुन आवाजको क्वालिटी छ त्यो क्वालिटीसँग मिल्दो जुल्दो छ र क्लासिकल प्याटर्नमा चाहिँ एकदमै राम्रो छ र अरू पनि प्याटर्नमा राम्रो गइरहेको छ। त्यो भएको कारणले अहिलेको जुन हल्ला जुन चलाइएको छ हाम्रोलाई होइन राम्रोलाई गरौँ, वास्तवमा के यदि अरू देशका खेलाडी राम्रो छ भने कि उनीहरूको सपोर्ट गर्ने, आफ्नो देशको राम्रो छैन भने उनीहरूलाई चाहिँ सपोर्ट नगर्ने? मेरो चाहिँ तर्क के हुन्छ भने आफ्नो देशको राम्रो पनि हो हाम्रो पनि हो, उसलाई चाहिँ आफ्नो क्षेत्रको किसिमले र आफ्नो ठाउँको किसिमले र आफ्नो एउटा ऊ रातारात हिट भएको पनि होइन, उसले धेरै स्ट्रगल गरेको छ सारैदेखि लिएर बिगाइगनमा फोर्थ भइसकेकोलाई पनि फेरि नेपाल आइडलमा फोर्थ नै बनाउने त र एउटा बुझेका बुझकहरू कलाकारहरूले चाहिँ उसलाई अलिकति पन्छाइरहेको जस्तो मैले महसुस गरेको छु। तसर्थ चाहिँ यो यस्तो नहोस्, एउटा मधेसकै नेतृत्व उसले गरिरहेको अवस्थामा बुद्धलाई हामीले कसरी हुन्छ जति सक्दो जति चाँडो चाहिँ अब यो हप्ता नै हामीले एउटा ठुलै डिसिजन लिनुपर्छ जस्तो मलाई लाग्छ है। यसमा चाहिँ कतै पनि यो सङ्घ नहोस् कि हाम्रोलाई होइन राम्रोलाई गरौँ भन्ने चाहिँ कतै पनि नहोस्, किनकि ऊ राम्रो पनि हो हाम्रो पनि हो। मैले एक दुई दिनदेखि देखिरहेको छु पोखराका कलाकारहरूले पनि उसलाई सपोर्ट नगरेको अवस्था आइरहेछ कि सबैभन्दा मैले त जहाँ पनि म लडिरहेको छु यो कमेन्टहरूमा यताउतामा पनि भिडिरहेको छु। सिम्पल्ली उनीहरूले के सोच्नुपर्ने हुन्छ भने जे भए पनि पोखराको एउटा सानो भाइ हो, तुलनात्मक रूपमा हेर्दाखेरि उमेरमा पनि एकदमै ऊ कम उमेरको छ। अब भनौँ न सुरज थापाहरू यिनीहरूभन्दा त ऊ त धेरै कम उमेरको व्यक्ति हो, त्यति सानो उमेरमा उसले
यति धेरै मासमा उसले कम्पिटिसन गरेर त्यहाँसम्म पुग्नु भनेको उसको क्षमताले नै हो। वास्तवमा यदि क्षमता हुन्थेन भने ऊ 18 पढ्नै सक्थेन। हामी आफै पनि हेरौँ न, पोखराबाट त्यति राम्रा राम्रा अरू कलाकारहरू थिए जो अडिसन जज राउन्ड नै पार गर्न सकेनन्। भनेपछि हामीले यसलाई चाहिँ क्षमता नभएर ऊ पुग्नु भन्ने चाहिँ कसैले भन्छ भने एकदमै नकारात्मक हो, त्यो चाहिँ हुँदै होइन होइन।